एसियाका दुई विशाल देश चीन र भारतको बीचमा अवस्थित प्राकृतिक रूपले अत्यन्तै सुन्दर देश हो नेपाल। क्षेत्रफलको हिसाबले यो मुलुक सानो भए पनि हिमाल पहाड र तराईका अनुपम प्राकृतिक सम्पदाहरू छन्। सयौँ नदीनाला, छाँगा छहरा र ताल तलैयाहरू यहाँका प्राकृतिक वरदान हुन्। यहाँ संसारकै उच्च शिखर सगरमाथा र अन्य विशाल हिम चुचुराहरू छन्। यसै गरी ढकमक्कै लाली गुराँसले ढाकिएका पाखा पखेराहरू छन् र त्यहाँ डाँफे र मुनालहरू नाच्दछन्। जैविक विविधताले भरिपूर्ण प्राकृतिक स्रोत र साधनको हिसाबले अत्यन्तै धनी देश हो नेपाल। नेपालीहरू अत्यन्तै स्वाभिमान, सरल र मेहनती छन्। यहाँका जनताको मुख्य पेसा कृषि हो। त्यसैले अति विकट पहाडको भिरालो जमिनलाई पनि टारी र बारीको रूपमा खेतीयोग्य बनाई बसोबास गर्दै आएका छन्। अहिलेको 21औँ शताब्दीमा पनि 16औँ शताब्दीको जस्तै कृषि औजारहरू यहाँका जनताले प्रयोग गर्न बाध्य भएका छन्। अत्यन्तै पछौटे कृषि प्रणालीका कारण यहाँका जनताले वर्षैभरि दिनको 18 घन्टा काम गर्दा पनि पेटभरि खानसम्म पाइरहेका छैनन्। 250 वर्ष अघिदेखि जब यहाँ एकात्मक सामन्ती व्यवस्था कायम भयो तब यो एउटा बर्बर, अन्धकार र कपटपूर्ण अन्यायको संसार बन्न पुग्यो। अत्यन्तै खेतीयोग्य जमिन हुँदाहुँदै पनि यहाँका जनतालाई अभाव, गरिबी र पीडामा हालेर कहर काट्न बाध्य पारियो। किसानहरू खाइ नखाई मेहनतपूर्वक पसिना बगाएर जमिनमा अन्न फलाउँदछन् र त्यो अन्न आफू पेटभरि खान पाउँदैनन्। सबै जमिनदारको भकारीमा लगेर भरिदिन बाध्य हुन्छन्। सामन्ती निरङ्कुश राजतन्त्रात्मक सत्ताले गर्दा आजको युगमा पनि एउटा नाबालक बच्चालाई एउटी आमाले पेटभरि भात दिनसम्म सक्दिनन्। माई औरी खाना दे न। घरमै खाए कि कुछ नै कि औरी खाना कहाँ से दिए। दुई हजार 2046 सालको सीमित उपलब्धि सहितको परिवर्तनले जनतामा केही आशा पलाएको थियो। तर गरिब जनताका दिनहरू फिरेनन्। केही टाठा बाठाहरूले मात्रै नवधनाढ्य हुने अवसर प्राप्त गरे। साइला, व्यवस्था फेर्यो भन्छन्, प्रजातन्त्र आयो भन्छन्। खै नयाँ व्यवस्था आयो भन्छन्। पिठेको भारी शिरको नामलो कहिले पनि छुटेन। समाजका उपल्लो जातिले तल्लो जातिलाई छुवाछुतको नाममा मान्छेले मान्छेलाई छुनसम्म नहुने अपमानपूर्ण तथा घृणाको व्यवहार गरि नै रहे। जदौ बराजु, कहाँबाट आइपुग्यो यो डुम? साइदको बेलामा थुक्क बज्या। कस्तो डुमरे रहेछ यो डुमरेले पानी छुइदो फकुरीको पानी छुन ला लाग्दैन? गल्ती भयो मालिक। ल अब तेरो बाबु झोलतै खा डुमरे, म खान्न पानी लतै खा अब। पुरुष प्रधान समाज भएकाले महिलामाथि अन्याय, अत्याचार र घरेलु हिंसा कायमै रह्यो। के भन्नु छ मैले लु भन्? घरमा खानालाई अन्नको दाना छैन, उचै भने 24 घन्टा रक्सी ढोकेर आउँछ अनि मलाई कुट्छ। मलाई न्याय दिनुहोस् हजुर, न्याय दिनुहोस्। ए गाँठे, मैले रक्सी खाएर तँलाई के भयो त? तेरो बाउको सम्पत्ति खाएको छु, मैले खाएको छु त आफ्नै सम्पत्ति खाएको छु। आइमे मान्छे भएर बढी बोल्दो रहेछ। पोथी बासे पनि सबै कुरो बिग्रिन्छ।
तैले जे गरिस ठिक गरिस। यस्तो हामीले गाउँबाट निकाल्नै पर्छ। यस्तो मान्छे गाउँमा राख्यो भने गाउँ बिगार्छन्। यही वर्गीय जातीय क्षेत्रीय र लिङ्गीय तथा सबै खाले शोषणबाट मुक्ति पाउनको निम्ति नेपाली जनताले वर्गयुक्तको शङ्खघोष गरे। यो महान युक्तमा हजारौँ जनताको बलिदान भयो। यिनै महान शहीदको रातो रगतले लेखेको कथा हो लाल सलाम। कमरेड लालवीर। हजुर कमरेड। ल आउनुहोस् जाउँ। ल जाउँ ल जाउँ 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 जाउँ। कमरेडहरू, सामन्तवाद र साम्राज्यवाद रूपी दुई अजङ्का पहाडहरूले नेपाली समाजलाई थिचेका छन्। यो अर्धसामन्ती र अर्ध औपनिवेशिक समाजलाई समाप्त गर्नको निम्ति एउटा सशक्त क्रान्ति अनिवार्य बनेको छ। ठोस वस्तुस्थितिको ठोस विश्लेषण गर्दै नेपाली जनताको मुक्ति र परिवर्तनको आकांक्षा पूरा गर्न के हाम्रो पार्टी महान जनयुद्धको नेतृत्व गर्न तयार छ? के हामी नयाँ इतिहास लेख्न तयार छौँ? मालेमावादको वैचारिक आलोकमा टेकेर बलिदानको महान यात्रा सुरु गर्न सक्छौँ? हामीले इतिहास बदल्ने युगान्तकारी निर्णयको लागि एउटा दूरगामी निर्णय र दृढ संकल्प यस बैठकबाट गर्नुपर्ने हुन्छ। तर कमरेड, अहिले नै युद्ध छेड्दा पार्टीले ठुलो क्षति बेहोर्नुपर्छ कि? इतिहासको गतिलाई अगाडि बढाउन हामी बलिदानबाट तर्सन हुँदैन। आखिर महान बलिदानले मात्रै महान मुक्तिको सुनिश्चित गर्छ। प्रतिकूलतालाई अनुकूलतामा बदल्दै नेपाली जनतालाई पुरै विश्वास गर्दै मुक्ति युद्धलाई अगाडि बढाउनु पर्छ। यही जनयुद्धको बाटोबाट मात्र महिला मुक्ति सम्भव छ। त्यसैले जनयुद्धको सुरुवात गर्नुपर्छ। हाम्रो काँधमा नयाँ इतिहास रचना गर्ने गहन जिम्मेवारी थपिएको छ र मलाई लाग्छ यो बैठक आफैमा एउटा नयाँ इतिहास बन्नेछ। कमरेडहरू, यो लामो छलफलको निष्कर्ष हो सशस्त्र वर्ग युद्धको बाटोमा अघि बढेर मात्र हामी नेपाली जनतालाई मुक्ति दिन सक्छौँ। हाम्रो देशको विशिष्ट सन्दर्भमा हामीले पनि दीर्घकालीन जनयुद्धको बाटोलाई दृढतापूर्वक पक्रिन जरुरी छ। भौतिक दृष्टिकोणले दुश्मन हामीभन्दा धेरै बलियो छ, तर इतिहासका निर्माता भनेका महान जनसमुदायहरू हुन्। तिनै महान जनसमुदायको साथले हामी युद्ध जित्नेछौँ। कमरेडहरू, यो युद्धमा हामीहरूमध्ये धेरै ढल्न पनि सक्नेछौँ। एउटा मात्रै बाँचे पनि यो युद्धलाई अन्तिम विजयसम्म नपुर्याइ छाने छैनौ। एक पटक बन्दुक बोकिसकेपछि बिचैमा बिसाउने छैनौ। सामन्तवाद विरुद्ध सर्वहारा वर्गको महान झण्डालाई कुनै पनि हालतमा झुक्न दिने छैनौ। यही संकल्प हामी सबैले गरौं। विद्रोह गर्नु जनताको अधिकार हो। महान जनयुद्धको बाटोमा अघि बढौं। नेकपा माओवादी जिन्दाबाद। Oh, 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 oh
झुट्टा तमसुक लेखेर हजारौं जनता जीवास बगाउने तेरा हाती नै होइन। जनताको रगत र पसिना चुसेर फुलेको भुँडी यही होइन। फेरि जनताको रगत र पसिना चुस्ने दुस्साहस गर्ने छैन। तपाईँ मास्टर साहब होइन, मास्टर साहब भएर रक्सी खानुहुन्छ अनि के पढाउनुहुन्छ विद्यार्थीहरूलाई? यो बिरे, यो बिरे दिनभरि मजदुरी गरेर पैसा कमाउँछ अनि साँझतिर भट्टीमा आएर रक्सी ठोकेर पैसा सिकाउँछ। आजदेखि यस गाउँमा जाँड रक्सी र जुवा ताज बन्द हुनेछ र आगामी दिनदेखि यस समाजका सबै विकृतिहरू बन्द हुनेछ। अब तपाईँहरू कान समातेर उठ्नुहोस् गर्नु। मेनेजर साहब, तपाईँसँग हाम्रो कुनै दुश्मनी छैन। हाम्रो लडाइँ त सामन्ती सत्तासँग हो। चक्रवर्ती ब्याजले जनताको सर्वस्व गर्ने सामन्ती शोषणका यी अखडाहरू अब बन्द हुनेछन्। गरिब किसानहरू एकजुट भएर विद्रोह गराएको सल्काउने छन्। महान जनयुद्ध, महान जनयुद्ध, नेकपा माओवादी, नेकपा माओवादी, महान जनयुद्ध, महान जनयुद्ध। आदरणीय जनसमुदायहरू, तपाईँहरूले आफ्नो सामान्य जीवन निर्वाहको निम्ति घर खेत कृषि विकास ब्याङ्कमा धितो राख्नु भएको थियो। ब्याङ्कको चक्रवर्ती ब्याजले ऋण तिर्नै नसक्ने बनाइदिएको थियो। घर खेत लिलाम गरी उठीवास लगाउँदै थियो। त्यसैले हामीले तपाईँहरूको लालपूर्जा जफत गरी फिर्ता ल्याइदिएका छौँ र तपाईँहरूलाई वितरण गर्दैछौँ। लालपूर्जा वितरण हाम्रो पार्टीकी वरिष्ठ सदस्य कमरेड शोभाबाट हुनेछ। काका, तपाईँले कति ऋण लिनुभएको थियो? लिनु त 5,000 लिएको हो नानी, अहिले 50,000 भयो भन्छन्। अस्ति ब्याङ्कबाट आएर घर जग्गा लिलाम गर्छु भन्थे। तपाईँको घरबारी अब कसैले लिलाम गर्नेवाला छैन। काका, आफ्नो घर ढुक्क भएर बस्नुहोस्। आउनुहोस्, तपाईँको लालपूर्जा लिएर जानुहोस्। चन्दा भाउजू, तपाईँ पनि आउनुहोस्, आफ्नो लालपूर्जा लिएर जानुहोस्। टप बहादुर, उहाँलाई पनि आफ्नो लालपूर्जा लिइदिनु हुन अनुरोध गर्दछु। सन्तमान काका, नमस्ते। नमस्कार।
यति गरुङको भारी बोकेर कहाँबाट आउनु होला कुन्नी? सदरमुकाम गएको नुन तेल गर्नु पर्यो। काका त पसिनाले निथुक्क भिज्नु भएछ। फैले आउनुहोस्, भारी बिसाउनुहोस्, हामी सघाइदिउँला नि। काका भारी बिसाउनुहोस्, अलि बिस्तारै काका, बिस्तारै है। कस्तो जाति मान्छेहरू। वस्तु बाउ भोकाए, काम गर्ने मान्छे छैनन्। आमा नमस्कार, हामी छौँ नि आमा काम गर्नलाई। हामी घाँस काटेर ल्याइदिन्छौँ, हैसा नाम्लो दिनुहोस् त। अस्ति पनि नानीहरूकै पार्टीका मान्छे आएर खेत जोतिदिए, नानीहरूलाई कति दुःख दिनु। होइन आमा, हामी काम गर्छौँ नि। सपना, तपाईँ आमालाई घरको काममा सहयोग गर्नुहोस्, म घाँस काटेर ल्याउँ। प्रिय कमरेडहरू, अभिवादन। कमरेडहरू, अतीतको कालो इतिहासलाई मेटाएर रगतको मसीले नयाँ इतिहास लेख्न आज हामी दुश्मनको किल्लामाथि हमला गर्न जाँदैछौँ। यस प्रक्रियामा हामी मध्ये जो कोही पनि युद्ध मोर्चामा ढल्न सक्छौँ, तर आत्तिने छैनौँ। युगौँदेखि मृत्यु जस्तै पीडा खेप्दै आएका हामीलाई मृत्युले छुने छैन। क्रान्तिकारीहरू इस्पातका धातुले बनेका मान्छे हुन्। तिनीहरू ढल्न सक्छन् तर हार्न जान्दैनन्। हामी महान जनयुद्धका त्यस्तै योद्धाहरू हौ, विश्व सर्वहाराबाटका राता सिपाहीहरू हौ। यो रातको अन्त्यपछि जब भोलि बिहान हुनेछ, तब एउटा नयाँ युगको सूर्योदय हुनेछ। टोली सतर्क, घुडा फट, सतर्क टोली अगाडि बढ्ला। हाम्रो लडाइँ उनीहरूसँग होइन, यो सामुन्ती राज्य व्यवस्थासँग हो। कमरेडहरू, उनीहरूलाई हतियार सहित कब्जामा लिएर जानु। आजबाट यो देशमा कदिउँदेखि गरिबहरूमाथि शोषण र दमन गर्ने सामन्ती सत्ताको विरुद्धमा हामीले सङ्गठित रूपमा बन्दुक उठाएका छौँ। नेकपा माओवादी जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद। डिएसपी साहब, हामी गाउँमा बस्नै नसक्ने भयौँ। ती आतंकारीहरूले उत्पात मचाइसके। कसैका छोरी लगेका छन्, कसैका छोरा लगेका छन्, कसैको घर लुटेका छन्, कसैको सम्पत्ति लुटेका छन्। गाउँमा त सही नसक्नु भयो हजुर। होइन विष्णु प्रसादजी, तपाईँ आफै पनि उनीहरूको नाली बेली सबै तपाईँलाई थाहा छ। फेरि तपाईँको पार्टी सत्तामा पनि छ, केही गर्न परेन भने गरेकै त छु नि डिएसपी साहेब। ल हेर्नुहोस्, यी रिपोर्ट तयार पारेको छु। यो हाम्रो जिल्लामा प्रकाश लगायत 15 जनालाई सिद्ध्याइदिनुपर्छ। अनि ती माओवादी मास्टरहरूलाई गिरफ्तार गरेर जेलमा सडाइदिनु पर्दछ।
अन्य कार्यकर्ताहरूलाई गिरफ्तार गरी राम धुलाई गरेर तारिक लगाउनु पर्छ। ला हेर्नुहोस्। अनि यति भएपछि हाम्रो जिल्लामा माओवादी पत्ता साफ हुनेछन्। यस्तो बेलामा फेरि कसले फोन गर्छ? को हो? हजुर हजुर, जनाबल सर। तिम्रो जिल्लामा त आतंकारीहरूले खुब आतंक मचाइरहेका छन् नि, तिमीहरू के हेरेर बसिरहेका छौ? जाहिर खान मन छैन कि के हो? नुनको सोझो पनि गर्न छाड्यो होइन? होइन होइन, आदेश मात्र पाउनु हजुर। हजुरको आदेश पाएपछि त राज्यको लागि हामी जे गर्न पनि तयार छौँ। मेटिदेऊ तिनीहरूको अस्तित्व जिल्लाबाट। फेरि उही त हो नि हजुर, अदालत, कानुन। कानुन कानुन त बन्दुकको इसारामा चल्ने गर्छ। फेरि छन् नि हजुर ती मानव अधिकारवादीहरू, ती त सबै हाम्रा इसारामा चल्नेवाला हुन्। तिनलाई कसरी मिलाउनु पर्छ हामी मिलाउँछौँ। अनि नि हजुर, हाम्रो जिल्लामा गोलीकाठा अलिक कम छ, पठाइदिनु पर्यो। अनि फोर्स पनि थपिदिनु पर्यो हजुर। बन्दुक र गोलीको फिक्री नगर, जति चाहिन्छ त्यति खर्च गर। ती त सबै मित्र राष्ट्रहरूले दिएकै छन्। हस् मन्त्रीज्यू, किलो सेरा टू अपरेसन 3 महिनाभित्रै यिनीहरूलाई नामेट पारिदिन्छु, गाउँ नै खरानी बनाइदिन्छु, सबलाई कत्लेआम गर्छु। सम्झनुहोस्, जो भेटियो त्यो सिद्धियो। आदरणीय जनसमुदायहरू, हामी ध्वंस मात्र होइन निर्माणको महान प्रक्रियामा अघि बढिरहेका छौँ। पुरानोलाई जडैदेखि उखालेर मात्रै नयाँको निर्माण हुन सक्छ। जनयुद्ध जनताको आफ्नै युद्ध भएकाले सामान्ती संरचनालाई भत्काई सर्वहारा जनताको सुन्दर बगैँचा निर्माण गर्नु पर्यो। आधार इलाकाको निर्माण, रक्षा र विकास गर्ने क्रममा थुप्रै विकास निर्माणका जननमुना मध्ये यो मार्ग निर्माण एउटा सुन्दर कार्य हो। जनताको महान एकता र सहभागिताले मात्रै दुश्मन विरुद्धको प्रतिरोध सँगसँगै आधार इलाका निर्माणको महान उद्देश्य पुरा हुन सक्छ। मुक्ति युद्धको यो महान प्रक्रियालाई अन्तिम समयसम्म नै जान हामी जीवन बलिदानको अनिवार्य कोटा चुक्ता गर्न तयार हुनुपर्छ। कमेरहरू, आधा टोली पल्लो साइड जाउँ।
घटाओ। नछोड़ घटाओ, नछोड़, एक चला पड़ी नछोड़। साहब, इसलिए क्या करूं? इसलिए तड़पाई तड़पाई जोधे आग में हालेर डड़े दे। साहब, केटा ल जाऊ। निकाल साले लाई। भन भन कता पुलिस मारिस तैले? बुवा भन भन अझै बोल्दैनस्? छोड्दैनौ हला कसन तेरा मति यार छोड्दैनौ ए केटा हो छोड्दैनौ हेरिनस लाई उई लागेपछि बक्छ यसले। मलाई नमार्नुस हजुर, म त यसै ओडाको ओडा त छु हजुर। हजुर हामीलाई नमार्नुस, म त एमालेको कार्यकर्ता हो हजुर। हजुर म त स्वास्थ्य स्वयंसेविका मात्र हो हजुर। इन्सपेक्टर साहब, म त यहीँको विद्यालय पढाउने मास्टर हुँ, मलाई नमार्नु, म निर्दोष छु। तिमीहरू को हौ के हौ? हामीलाई के मतलब? हामीलाई भेट्दे जतिले माने आदेश छ। यो बन्धुले को दोषी को निर्दोषी चिन्दैन। अपराधीले मार्यो मार्यो। लासहरू देखेपछि गाउँ नै तर्सन्छन्। जाऊ केटा हो। अप्पा
हामी सबैले यो अत्याचारको विरुद्ध प्रतिरोधमा नउत्रने हो भने हाम्रा कैयौं बस्तीहरू यसरी नै मारिनेछन्। यो शोकलाई हामीले शक्तिमा बदल्नेछौँ। निर्दोष मान्छेहरूको हत्याको बदला हामीले लिएरै छाड्नेछौँ। हामी सबै जुटौँ र बलिदानको निम्ति अझ अघि बढौँ। शहीदहरूको रगतले रङ्गिएको यो रातो झण्डालाई हामी कदापि झुक्न दिने छैनौँ। जनता र पार्टी मिलेर शैतानहरूको दगन्ने अपराधको प्रतिरोध गर्ने संकल्प गरौँ। प्रतिरोधको यस महायात्रामा स्वेच्छाले सामेल हुन को को तयार हुनुहुन्छ? म तयार छु। बुवा, म यो देशलाई सबै खालको उत्पीडनबाट मुक्ति दिनको निम्ति चलिरहेको महासङ्ग्रामको महाअभियानमा लामबद्ध हुन गइरहेकी छु। त्यसैले तपाईँले मेरो कति पनि चिन्ता नलिनुहोला बुवा, बरु आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। हस् त बुवा, म लागे। Thank you.
छरी रहे छन् अधिको बेक्सरी योद्धाहरू मिशनमा जाँदैछौँ जानुपूर्व फिल्ड कमान्डर कमरेडहरूले केही कुरा राख्दै हुनुहुन्छ कमरेडहरू सर्वप्रथम त महान जनयुद्धको क्रममा हाँसी हाँसी मृत्युवरण गर्नुहुने ती आदरणीय वीर शहीदहरूप्रति श्रद्धाको मुठी उठाउँदै हार्दिक सम्मान अर्पण गरौँ सामन्ती निर्गुस्ता र शोषणका साङ्लाहरूबाट यो देशलाई मुक्ति दिने ती महान शहीदहरूको सपना साकार पार्न आज हामी दुश्मनका ती खुनी क्याम्पहरू र सैतानी किल्लाहरूमाथि धावा बोल्न जाँदैछौँ यो युद्धको मोर्चा हो कमरेडहरू हामी यो युद्धको मोर्चामा हामी सबै सकिन सक्छौँ हामी सिद्धिने छौँ तर हारेर फर्किने छैन हामी मध्ये एकजना मात्र रह्यो भने पनि हामी लडिरहनेछौँ हाम्रो एउटा पनि गोली खेर नजाओस् कमरेडहरू दसजना दुश्मनलाई त हामी एकैले ढाल्न सक्नु पर्छ कमरेडहरू लडाईँको मोर्चामा हुने हाम्रो बलिदानबाट मुक्तिको सुन्दर गुलाब फुल्ने सारा धरती स्वतन्त्र हुने कमरेडहरू दुश्मनप्रति तपाईँहरूमा यति धेरै घृणा राक्रोस पैदा हुनुपर्छ कि जसले गर्दा युद्ध मोर्चाबाट रित्त हातहरूले सशस्त्र दुश्मनलाई कब्जा गरेर ल्याउन सफल हुनुहुनेछ हाम्रो आँखामा अब दुश्मनको चित्र बाहेक अर्कै नाते छैन Thank you.
कमरेड टिस्टा हजुर कस्तो सुहाएको यो कम्ब्याट ड्रेस अनुहार भरियो उत्साह र खुसी त्यसमा पनि राइफलमा सजिए कि साँच्चै तपाईँ संसारकै सबैभन्दा सुन्दर केटी देखिनुहुन्छ कमरेड टिस्टा यो सबै तपाईँकै प्रेरणाले गर्दा हो आज म साँच्चै खुसी छु जीवनको नयाँ अनुभूति गरिरहेकी छु लडाईँको मोर्चामा प्रत्यक्ष सामेल हुन पाउने महान अवसर प्राप्त भएको छ तपाईँको प्रेरणा मलाई मेरो प्रेरणा तपाईँलाई के साँच्चै यो मुक्ति युद्धमा हामी एकअर्काको प्रेरणाको स्रोत बन्न सक्छौँ आज म तपाईँसँग एउटा कुरा राख्न चाहन्छु कमरेड टिस्टा तपाईँले राख्न चाहेको कुरा मैले बुझेँ तपाईँ प्रेम प्रस्ताव राख्न खोज्दै हुनुहुन्छ तर कमरेड प्रकाश कतै पछि हाम्रो प्रेम बन्धन त बन्ने होइन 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 कमरेड हाम्रो प्रेम पार्टीको निम्ति क्रान्तिको निम्ति र मुक्तिको लागि हो हाम्रो प्रेम यस्तो हुनुपर्छ जो सबैको लागि नमुना बनोस् जीवनलाई एउटा निश्चित लक्ष्यमा पुर्याउनको निम्ति हाम्रो प्रेम भयो भने त्यो सबैको निम्ति प्रिय बन्छ आज हामी लडाईँको मोर्चामा जाँदैछौँ कमरेड मोर्चामा हामी दुई मध्ये कसैको पनि सहादत हुन सक्छ तर कमरेड हाम्रो विचारको झोला र यो बन्दुक कुनै पनि हालतमा भुइँमा खस्न दिनु हुँदैन बरु झन् चट्टान बनेर अगाडि बढ्नुपर्छ जाउँ हेर्नुहोस् हस् जाउँ Thank you.
ले सबै घेरिसके साथ हामीले जित्ला जस्तो छैन साहब। कब्जामा पढिसक्यो सबै साल्टहरू अघि बढ्नुहोस्। कमरेड प्रकाश, सबै साल्टहरू भित्र पस्नुहोस् र उठा सर्च गर्नुहोस्। कमेटहरू यिनीहरू सबलाई लिएर हेर्नुहोस्। नेकपा माओवादी जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद। सहयोग कमेडहरू, लाल सलाम। हामी फेरि एउटा ठुलो सफलतापछि दुःखको क्षणमा उपस्थित भएका छौँ। यो ऐतिहासिक मोर्चामा हाम्रो एकजना हुनर कमान्डर कमेट प्रकाश लगायत आठजना कमेटहरूको सहायक भएको छ। कमेट प्रकाश, जसले विगतका युद्ध मोर्चाहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो, हाम्रो गौरवशाली पार्टी कमेट प्रकाश लगायत सम्पूर्ण यस मोर्चामा उच्च बलिदान दिनुहुने कमरेडहरूलाई महान शहीद घोषणा गर्दछ। कमेटहरू, हामीले हाम्रा महान शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरौँ। टोली अर्पण तयार, सुरु। धन्यवाद। लाल सलाम। टोली कमेडहरू, शहीदहरूलाई समाधिष्ट गर्नु।
तिमी झन् चट्टान बन्नु बाजको पन्जामा म परेछु भने बाजको पन्जामा म परेछु भने जनताको बीचमा खाएको कसम कमरेड प्रकाश मैले तपाईँसँग गरेका थिएँ बाचा पुरा गरेरै छाड्नेछु गृहमन्त्रीजी तपाईँले तिन महिनाभित्र माओवादी सबै सिध्याउँछु भन्नुभएको थियो त खोइ त माओवादीहरू त झन् शक्तिशाली बने हिजो 10 जिल्लामा सीमित माओवादीहरू आज 73 जिल्लामा फैलिसकेका छन् धमाधम जिल्ला सदरमुकामहरू कब्जा हुँदैछन् भकाभक प्रहरी चौकीहरू विस्थापित भइरहेका छन् प्रधानमन्त्रीज्यू अब प्रहरीले मात्रै माओवादीहरूलाई नियन्त्रण गर्न सक्दैनन् हामीसँग कमसल हतियार आर्थिक समस्या अति नै भौगोलिक विकटता र जनसमर्थन पनि छैन त्यसैले प्रहरीहरू हारिसकेका छन् हजुर ती आतङ्ककारीहरू बाँदर जस्तै रुख चढ्छन् 10 मिनटमा नै पहाड नाग्छन् गोली सँगसँगै चौकीभित्र आइसक्छन् तिनीहरू हाम्रो काबुभन्दा बाहिर छन् हजुर हाम्रो साई सेनालाई आदेश चाहियो हामी माओवादीहरूलाई 3 हप्ताभित्र खत्तम बनाइदिनेछौँ पहिलो हप्ता तयारी दोस्रो हप्ता फिल्डमा तेस्रो हप्ता रिट्रिट त्यसपछि माओवादीहरू नामेट हुनेछन् आतङ्ककारीहरूलाई समाप्त पार्न कति हतियार चाहिन्छ कति हेलिकप्टरहरू चाहिन्छ ती सबै युद्ध सामग्रीहरूको बन्दोबस्त विदेशी मित्र राष्ट्रहरूबाट मिलाउनु पर्छ उनीहरूले माओवादीलाई समाप्त पार्न जस्तो सुकै सहयोग गर्न पनि तयार छन् उनीहरूले छिमेकी मुलुकमा पनि आतङ्क फैलाउन सक्छन् नेपालमा सल्किएको आगो भोलि संसारभर फैलिन सक्छ माओवादीहरूले जुन किसिमको आक्रमण गरिरहेका छन् ती सबै आतङ्कवादी शैलीका छन् त्यसैले माओवादीहरूलाई आतङ्ककारी घोषित गर्नुपर्छ यो बैठकले देशमा संकटकाल लागू कमरेड दुश्मन हाम्रो चारैतिर फैलिएका छन् त्यसैले हामीमध्ये कोही पनि दुश्मनको कब्जामा पऱ्यौँ भने हामीले कुनै पनि हालतमा पार्टीलाई क्षति पुर्याउने छैनौँ कन्ट्याक्ट वान खचरहरू माथि उक्लिरहेका छन् खुर्सानी लसुन र
धन्यवाद। सायद कमरेडहरू, सम्भवत आज हामी इतिहासको सबभन्दा संगीन मोडमा आएर उभिएका छौँ। एकातर्फ निरङ्कुश तानाशाही सामन्तवाद र अर्कातर्फ विश्वमा एकछत्र राज्य गरिरहेको साम्राज्यवादको दुष्चक्रका बीच नेपाली क्रान्ति अगाडि बढिरहेको छ। हामी दुश्मनका विभत्स र भीषण दमन चक्रलाई एउटा कालखण्डमा परास्त गरेर यहाँसम्म आइपुगेका छौँ। अहिले हाम्रा अगाडि 250 वर्षदेखि शोषण, लुट, अत्याचार गर्दै आइरहेको सामन्तवादलाई परास्त गरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने अभिभार एकातर्फ छ भने अर्कातर्फ राष्ट्रिय तथा जनवादी मुक्ति आन्दोलनलाई दमन गर्दै आएको भूमण्डलीकृत साम्राज्यवादलाई परास्त गरेर विश्व सर्वहारा क्रान्तिलाई अगाडि बढाउने अभिभार पनि हाम्रा सामु छ। 20 औं शताब्दीका कम्युनिस्ट आन्दोलनमा देखा परेका कैयौँ कमी कमजोरीहरूबाट पाठ सिक्दै 21 औं शताब्दीको सर्वहारा क्रान्ति सम्पन्न गर्नको निम्ति एउटा नयाँ विचारको विकास गर्न जरुरी छ। पार्टीले संश्लेषण गरेको प्रचण्ड पथलाई अझ माथि उठाउँदै 21 औं शताब्दीको जनवादको विकासले मात्र महान उद्देश्य सफल हुन सक्छ। मार्क्सवाद कुनै जडसूत्र होइन, यो समय र परिस्थिति अनुसार विकसित र परिवर्तित भइरहन्छ। नेपालको सन्दर्भमा पनि यसको मौलिक प्रयोग हुन जरुरी छ। एकपटक क्रान्ति गरेको पार्टी सधैँ क्रान्तिकारी रहन सक्दैन। क्रान्तिको निरन्तरतालाई पक्रदै वैचारिक प्रतिस्पर्धाको माध्यमबाट सर्वहारा अधिनायकत्वलाई अझ सुदृढ र व्यवस्थित गर्न जरुरी छ। प्रतिस्पर्धा कम्युनिस्ट सत्ताभित्र पनि हुन जरुरी छ, अन्यथा कम्युनिस्ट आन्दोलन यो वा त्यो दक्षिणपन्थीय विसर्जनवादको शिकार हुन पुग्दछ। कम्युनिस्ट सत्ता जनताको हस्तक्षेप, निगरानी, नियन्त्रण र अनुगमनमा अगाडि बढाउन आवश्यक छ। यही नै 21 औं शताब्दीको जनवाद हो। हाम्रो पार्टीको नेतृत्वमा गठित जनमुक्ति सेना जो क्रान्तिको अग्रिम मोर्चामा रहेर अहम भूमिका निभाइरहेको छ, त्यो सेना क्रान्ति सम्पन्न भइसकेपछि पनि ब्यारेकमा होइन जनतामा जानेछ। विचारधारात्मक रूपले सचेत सेनाले मात्रै प्रतिक्रान्तिलाई रोक्न सक्नेछ। कमरेडहरू, आज हामी यही युगान्तकारी महत्त्वको दस्तावेजमा छलफल गर्नेछौँ र निर्णयमा पुग्नेछौँ। निश्चितै रूपमा अन्तर सङ्घर्षलाई नयाँ उचाइमा उठाउँदै एकता, सङ्घर्ष र रूपान्तरणलाई मुख्य रूपले अगाडि बढाउन आवश्यक छ। नेपाली जनयुद्ध भनेको सांस्कृतिक युद्ध पनि भएकोले सांस्कृतिक रूपान्तरणलाई अगाडि बढाउन आवश्यक छ। हाम्रो जस्तो अर्ध सामन्ती र अर्ध औपनिवेशिक मुलुकमा गाउँबाट सहर घेर्दै केन्द्रीय सत्ता कब्जा गर्ने दीर्घकालीन जनयुद्धको नीति र चाहिँ सहरीय जनविद्रोहको फ्युजनको नीतिले नै क्रान्ति सम्पन्न हुन्छ। कमरेडहरू, दुश्मन यतिखेर सर्वाधिक दमनमा उत्रेको छ। सङ्कटकालको घोषणाले यही कुराको पुष्टि हुन्छ। कमरेडले भने चाहिँ दुश्मन यति बेला बौलाको कुकुर चाहिँ जसलाई भेट्यो त्यसलाई टोक्दै हिँडिरहेको छ। अहिले हामीले नयाँ विचारको निर्माण गर्दै जनदिशालाई पक्रेर जनताकै सहयोगमा वर्गशत्रुको प्रतिरोध गर्दै क्रान्तिलाई अझ उचाइमा उठाउनु आवश्यक छ। त्यसैले यसको एकीकृत प्रतिरोध जरुरी छ। दुश्मनका दर्जनौ किल्लाहरूमा धावा बोल्दै विस्तृत योजना बनाएर अघि बढ्न जरुरी छ। मालेमाबाद र प्रचण्ड पथ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। केटाओ, माओवादी पाल्ने गाउँ यही हो, सिकार यही नै फेरा पर्न सक्छ। केटाओ, आक्रमण गर, सत्यानाश पार गाउँलाई, कसैले नछोड। सुन्नुहोस्, तपाईँ एउटा यता जानुहोस्,
म यता जान्छु। केटा मुभ। सेनाले गाउँ घेरिसके भागौँ। कमरेड तपाईँ भाग्नुहोस्, म सक्दिनँ। छोड, मलाई छोड। अपराधी जल्लादहरू देखाऊ, आतंकारी घर यही हो, निकाल सरलाई भित्रबाट। तैँ होइनस्, तैँ होइनस् आतंकारीलाई भात खुवाउने। भन् कहाँ छन् ती आतंकारी, भन् भन् सरा। देखाऊ, लिएर हिँड सरलाई। तडपै तडपै मार्नु पर्छ। हामीहरूलाई तिमीहरूले कब्जा गर्न सक्दैनौ। हामी त आयोगका मान्छे हौ, तिमीहरूले हामीलाई छुन पनि सक्दैनौ। हामीलाई मार्दै हिँड्ने होइन त सला। भन् कहाँ छ त्यो सला? मलाई थाहा छैन बाबु, मलाई थाहा छैन। तँलाई थाहा छैन? मलाई थाहा छैन। मेरो बाबुलाई छोड दे। मेरो बाबु, मेरो बच्चालाई नलैजा। यो पनि आतंकारीको बिउ हो। भोलि गएर यसले हामीलाई बम हान्न सक्छ। त्यसैले यसलाई आजै मारिदिनु पर्छ। मेरो बाबुलाई मार्यो यो अपराधीहरूले, मेरो नातिलाई मार्यो। साँच्चै सहरी या आभारा जस्तो देखिन्छु है? हो त नि दाई, तपाईँ त साँच्चै नै मण्डले जस्तो देखिनु हुँदो रहेछ। म पनि सहरिया केटी भन्दा के कम छु र। अब कर्णको अभिषेक भइसकेछ, जाउँ साथीहरू।
अस्ट्रेलिया अमेरिका जापान पठाइदिउँला र तेरो पारिवारिक जीवन धेरै सुखी हुनेछ र यदि भनिनस् भने त मर्छस्। म भन्छु भन्छु म भन्छु सर्च कर। घुड़ा टेकेर बस। हात तल झार। पछाडिलाई हतकडी लाइदे। केटा हो ले हिँड। यो गणमा आएपछि जस्तो सुकै मान्छे पनि गल्छ, नबोल्दासम्म म तेरो छाला काडिरहन्छु। भन् साले तेरो नाइकीहरू कहाँ छन्? ठोक केटा हो सालेलाई। म इस्पातले बनेको मान्छे हो मेजर, तेरो यातनाले म गल्दिन। विचारले सञ्चालित मान्छे हुँ, सक्छस् भने राजनैतिक व्यवहार गर। हाम्रो लडाई तसँग होइन, पुरानो राज्य छ तसँग। अझै गराउँछु साले। केटा हो यसलाई काम कोठीमा लिएर हालिदे, त्यही मर्छ साले।
सधैँ पनि सम्मानले ढाकिन्छौँ पनि सम्मानले ढाकिन्छौँ बलात्कारमा डुबेर पनि पवित्र बन्छौँ पवित्र बन्छौँ पवित्र बन्छौँ सारा मन्जिल बन्छन् मन्जिल बन्छन् मन्जिल बन्छन् छुट्दैनौ हामी अझै बोल्दैनस् त बडो बहादुर देखाउँछस् निशस्त्र मान्छेमाथि हिम्मत छ भने सीमा रक्षा गर्न जाऊ बडो राष्ट्रवादी बन्छ साले मण्डले असमान सन्धिहरू जलाउन सक्छस् यस्ता अपराधीहरू पनि बडो देशभक्त रे यसरी गर्दै लिनु आतंकारी यसलाई जिउँदै लिएर खाल्डोमा पुर्दे लवन अब त भन्छस् कि भन्दिन महान जनयुद्ध जिन्दाबाद भन तेरो अन्तिम इच्छा के छ नयाँ संसार केटा हो यसलाई माटोले पुर्दे तिमीहरूको ब्यारेको रासन पानी पनि सके जस्तो छ के छ तिमीहरूको अन्तिम इच्छा हँ ए उठ उठ घरमा छोराछोरी होला स्वास्नी होला आमा बुवा होलान् के छ तेरो खबर पठाउनु तेरो स्वास्नी पनि त माओवादी हो क्यारे तेरो स्वास्नीलाई केही खबर पठाउनु छ मान्छेहरूको मति बिग्रेपछि यस्तै दुर्गति हुन्छ मर्ने भए सालेहरू कुकुर सरी यो सालेहरूलाई ट्रकमा लगाएर खाँदै हेलो
कर्नल साहब, यहाँ आतंककारीहरू ठूलो संख्यामा जम्मा भएर नाचगान गरिरहेका छन्। सबलाई कत्लेआम गर्नुपर्छ। कहाँ हो भन्नुहोस् त? म केटाहरू पठाइदिन्छु रत्ने चौरमा। तपाईँ त्यहाँ निगरानी गरिराख्नुहोस्, केटाहरू आइपुग्छन्। हस् त हस्।
के हो जमिन्दार साहब? ए अपराधी भाग्न खोज्छ माला सुराकी छोड मलाई छोड दे हिड मैले के गर्छ त्यहाँ दुश्मनहरू कसरी पुग्यो होला न है कसरी पुगेछन् कसरी नपुग्नु नि यी डाकाहरूले मेरै फोनबाट फोन गरेर बोलाएका हुन् नि त दाजुभाइ तथा दिदी बहिनीहरू अस्तिको घटनाका सुराकी यिनै हुन् यिनीहरूले ठुलो अपराध गरेका छन् यी सुराकीहरू भेडाका बथानमा घुसेका बुवासाहरू हुन् जनताको बिचमा रहेर जनताकै हत्या गराइरहेका छन् लो भन् जनताको बिचमा साँचो साँचो भन् अस्ति तिमीहरूले के गरेका थियौ नत्र हजुर हामीले नै कर्नल साहबलाई फोन गरेर बोलाएका हौ अनि तैले नि हो मैले नै कर्नल साहबलाई फोन गरेर बोलाएको हुँ यसरी कब्जामै परिएला भन्ने थाहै भएन भन् अरू के अपराध गरिस् हो हजुर हामीले अरू पनि थुप्रै घटना घटाएका छौँ हामी अपराधी नै हौ हामीलाई जे दण्ड सजाय दिनुहुन्छ भोग्न तयार छौँ हजुर जनसमुदायहरू तपाईँहरू नै भन्नुहोस् अब यिनलाई के सजाय दिनुपर्छ यस्ता अपराधी पापीहरूलाई सजाय दिनै पर्छ यस्ता मान्छेहरूलाई जीवित राख्यौँ भने धेरै मान्छेको ज्यान जान सक्छ त्यसैले यिनीहरूलाई सफाया गर्नै पर्छ आदरणीय जनसमुदायहरू यिनीहरू साँच्चैका अपराधीहरू हुन् हाम्रा कैयौँ साथीहरूले यिनीहरूकै कारण ज्यान गुमाउनु परेको छ कैयौँ आमाहरूको काख रितिएको छ कैयौँ चेलीहरूको सिन्दुर पुछिएको छ तर यिनीहरूले आफ्नो अपराध स्वीकार गरिसकेका छन् त्यसैले यिनीहरूलाई अब सफाई होइन श्रम कैदमा लानुपर्छ हुन्छ बुझे ल ल अहिले राखिदिन्छु है कर्णेल साहब यता आउनुहोस् हाम्रो इलाकामा आतङ्ककारी प्रचण्ड आएको छ रे उनीहरू जोगीको भेषमा आएका छन् रे उनीहरू हाम्रो ब्यारेक आक्रमण गर्ने योजना बनाउन आएका पनि हुन सक्छन् मिसन बनाएर सर्चमा जानु पर्यो हसाब जोगी जति खोजी सिधाइदिन्छु ल जानुहोस् यो मिसन सफल हुनुपर्छ हसाब चिन्ता नगर्नुहोस् दुईजना जोगीको भेषमा आएका आतङ्ककारीहरूलाई मुठभेडमा मारिए भनेर भनिदिउँला कमरेडहरू हामी हाम्रो विजय यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ बेनी भोजपुर जुम्ला गाम आदि ठाउँहरूमा हामीले दुश्मनलाई ठुलो चटाइ दिएका छौँ र पनि सामन्तवाद कायमै छ दुश्मनको जघन्य अपराध अझै बढेर गएको छ र उसले गाउँ बस्तीमा उत्पात मचाउँदै आफ्नो आततायी रात चलाइरहेको छ यो काल रात्रिलाई चिर्दै भोलि आउने झलमलाउँदो सूर्योदयका निम्ति हामी दुश्मनको ठाडमा टेकेर टाउकोमा हिर्काउने महान अभियानमा जाँदैछौँ पार्टी सेना र जनताको एकीकृत प्रयासबाट मात्र यो सम्भव छ दुश्मनले माओवादी समाप्त पार्यौँ भनेर भनेका छन् तर पार्टीले दुश्मनको ढाड भाँचेर देखाउनु पर्छ यसपालि त जसरी पनि जित्नु पर्छ साह्रै गर्यो त्यो भाइमाराले एकदम ठिक भन्नुभयो तपाईँले जब पार्टी सेना र जनसमुदाय एक साथ रहन्छन् तब दुनियाँमा कुनै पनि लडाइँ हारिँदैन र अन्तिम जित हाम्रै पक्षमा हुनेछ अब त ठुलै प्यारे कब्जा गर्नुपर्छ यसपालि त हामीलाई पनि लानुहोस् हामी पनि लड्छौँ कमरेडहरू हामीले अन्तिम हमला गर्दैछौँ अब दरबार ढल्छ ढल्छ यसको निम्ति अझ बढी दुःख खेप्न सङ्कट झेल्न र जस्तो सुकै कठिन परिस्थितिको पनि सामना गर्न हामी तयार हुनुपर्छ अब हामी सबै यही बाटोमा अघि बढौँ एकैटाउ यो कभरनेर बिछाएको ठिक छ यसै गरी वरिपरि बाइन बिछाऊ ती आतङ्ककारीहरू आए भने यही सिताउनु पर्छ कमरेडहरू हामी दुश्मनको यस्तो किल्लामाथि धावा बोल्न जाँदैछौँ जहाँ उसको असाध्यै मजबुत फोर्टिफिकेसन छ अत्याधुनिक हतियारको भण्डार छ त्यति मात्र होइन कमरेडहरू
ऊ भौतिक रूपले हामी भन्दा कैयौं गुणा शक्तिशाली पनि छ। दुश्मनको फोर्टिफिकेसन बारे जानकारी दिनुहोस् न कमरेड। दुश्मन छवटा फोर्टिफिकेसन भित्र छ र म तपाईँहरूलाई त्यसको पुरा जानकारी नक्सामा गराउनेछु। पूर्वतिर ठुलो भिर छ, तिनीहरू त्यहाँ जान सक्ने छैनन्। हामी पश्चिम र दक्षिणबाट भीषण आक्रमण गर्नेछौँ। घोडा फट कोही नचल सतर्क टोली बसी जाऊ विश्राम। ल केटा हो यो हाम्रो आर्टको आक्रमण गर्न आयो भने यतापट्टिको टोली यो आर्कमा गएर बस्ने र यतापट्टिको भूगोलबाट आतङ्ककारीहरूले आक्रमण गर्न आयो भने त्यताको टोली आफ्नो आर्कको हदबन्दीमा आएर बस्ने र यता तल आतङ्ककारीहरू मूल गेटबाट आक्रमण गर्न आयो भने त्यताको टोलीले हाई पोस्ट गएर कब्जा गर्ने।
हजुर साहब, हजुर साहब, पोस्टहरुमा त उनीहरुले आक्रमण गरिसके साहब। हजुर साहब, अब मुख्य क्याम्प भित्र आक्रमण गर्न लागिरहेका छन् साहब। हजुर साहब, रोजर साहब। उदयको सादत भयो। गणको इन्चार्ज को म हुँ सर। नाम के हो? राजु श्रेष्ठ। राजु श्रेष्ठ, फोर्स कति थियो तेरो कमान्डमा? फोर्स 350। 350। हतियार कति थियो? 250 जति। के के? एलएमजी 20 थान, एसएलआर 100 थान, इन्सास 150 थान, अनि अरु जीपीएमडी 1 थान। कमरेडहरु लैजानुस् यसलाई। हेलो, हजुर, कन्ट्याक्ट कमरेड, यहाँको ब्यारेक पूर्ण त हाम्रो नियन्त्रणमा आइसकेको छ कमरेड। हजुर,
हजुर धेरै ठुलो क्षति भएको छ उनीहरुको हाम्रो पनि कमरेड उदय शहीद 10 जना कमरेड को शहादत भएको छ अरु थुप्रै कमरेडहरु घाइते हुनुहुन्छ अरु थुप्रै सर्च गर्ने क्रममा छौ हामीले सर्च गरेर एमिनेसनहरु केन्द्रित गर्ने र त्यसपछि लास्टमा चाहिँ यो भवनलाई जलाउने योजना छ कमरेड हजुर हजुर हस कमान्डर कमरेड जनसेनाहरू थाकेर लगातारान भएका छन् यति भोकाएका छन् कि अब उनीहरूसँग एक घन्टा हिँड्ने तागत पनि छैन लडाईँ त जितियो कमरेड तर आज खाना नखाएको तिन छाक भइसक्यो अब भोक भोकै उनीहरू एक पाइला पनि चाल्न सक्दैनन् त्यसैले केही उपाय त खोज्नै पर्छ कमरेडहरू हामी दुश्मनको घेराबाट निकै टाढा आइसकेका छौँ अब त यसो खानेकुराको जुहो गर्नुपर्छ कि गाउँ कति टाढा छ गाउँ त धेरै टाढा पर्छ कमरेड बरु यतै जङ्गलतिर केही खोज्ने हो कि कमरेड भाइहरूले खानेकुरा मागिराख्नु भएको छ शिखरतर्फ लम्किरहेको छ दुश्मन राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै रूपले चारैतर्फबाट घेरिएको छ गाउँबाट लखेटिएको सामन्ती राजतन्त्र अब सहरबाट पनि लखेट्नको निम्ति एउटा विशाल जनविद्रोहको सृजना गर्नुपर्छ त्यसको निम्ति सहरिया दलहरूसँग हामीले बाह्रबुँदे समझदारी कायम गरेका छौँ यसले सहरबाट आँधी र हुरी सृष्टि गर्नेछ र सामन्ती राजतन्त्रलाई जगैदेखि बढार्नेछ अब हामी दीर्घकालीन जनयुद्ध र सहरिया जनआन्दोलनलाई फ्युजन गरी सामन्तवादलाई समाप्त गर्नेछौ अब राजतन्त्रले अर्को नयाँ वर्ष देख्न पाउने छैन नेकपा माओवादी जिन्दाबाद
को बल में हमी अंतिम विद्रोह तीर अगि बढ़ते जो दिन यह मुक्ति युद्ध सफल होने ते दिन शहीद सपना साकार होने हाम्रो लडाई र वीरताको गौरवपूर्ण गाथा अब आफ्नै जाति राष्ट्र र वर्ग मुक्ति बिना रोकिने छैन। उच्च जातीय पहाडिया शासकीय अहंकारवाद अहि विद्रोहमा भस्मीभूत भ जात। एकर सारा पर समग्र मधेसी मिथिला अवधि भोजपुरी गर्व क सके एहन संघीय लोकतान्त्रिक गणतन्त्र के निर्माण हो। कर्मवीर तराई के असली धरती पुत्र थारू ऊपर लादल सामन्ती दास्ता ओ जातीय अंधता अंत्य तक जन विद्रोह के आधी बेरी लेकिन अंत्य कर गल जाए। ये मुक्ति संग्राम हो हमारा थारू अंतिम विजय सम्म पुंगाकन छोड़ी। इसरी जनता को मुक्ति संघर्ष जनता को मुक्ति संघर्ष गरीब का बस्ती हरुमा बिहानी घाम जे झुलकी नहीं गयो रपनी अदै अंधारो रात सिद्धिए रहे। क्रांति कहिले समाप्त हुँदैन त्यो त नया नया रूप फेर्दै निरंतर अघि बढिरहन्छ जबसम्म श्रमजीवी न्याय समानता र स्वतन्त्रता को नया संसार निर्माण को निम्ति अब हामी अर्को महासंग्राम में सामेल हुने छौं। पहाडहरू चिर्दै अविरल बग्ने नदी झैं अंतिम विजय नौदा सम्म हाम्रो क्रांति जारी छ। शहीद का सपनाहरू पूरा भइसकेका छैनन्। शोषण र अन्यायको यो समाज फेरेर नयाँ सुन्दर संसार ल्याउन अन्तिम विद्रोहको निम्ति अघि बढौं अघि बढौं।